नेपालमा विवादित बनेको अमेरिकी सहयोग परियोजना एमसीसीकी उपाध्यक्ष फातिमा सुमार सहितको टोली नेपालमा आएसँगै यो विषय पुनः तातेको छ। सरकारले एमसीसीका बारेमा प्रश्न हुन भन्दै पठाएका प्रश्नहरूको जवाफ दिएको भोलिपल्टै काठमाडौँ आइपुगेको एमसीसीको उच्च टोलीले भेटघाट पनि सुरु गरिसकेको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले सभामुखले एमसीसी अगाडि बढाउन नदिएको भनेर सत्तारूढ र प्रतिपक्षको मतभेद भेटवार्तामा देखाउन खोजेका छन्। एक रिपोर्ट। नेपालको राष्ट्रिय सुरक्षामा चुनौती आउन सक्ने भन्दै एमसिसीको विरोध भइरहँदा अमेरिकाको सरकारी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीकी उपाध्यक्ष फातिमा सुमार र नायब उपाध्यक्ष जोनाथन ब्रुक्स नेपालको चार दिने भ्रमणका लागि आइपुगेका छन्। कडा सुरक्षाका बीच सुमारसहितको टोली विमानस्थलबाट बाहिरिँदै आफू बस्ने होटल पुगेको थियो। चार दिने भ्रमणमा आएको टोलीले आए लगत्तै भेटघाट सुरु गरिसकेको छ। एमसिसीको टोलीले पहिलो भेट प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग गर्दै एमसिसीबारे एमालेको धारणा जान्ने प्रयास गरेको छ। उसो त ओली प्रधानमन्त्री रहँदा एमसिसी सम्बन्धी प्रस्ताव संसदमा टेबल गरेका थिए। ओली एमसिसीप्रति सकारात्मक पनि छन्। भेटमा ओलीले सोही कुरा जानकारी गराउँदै आफूले एमसिसी अघि बढाउन खोज्दा सभामुख लगायतका केही नेताले बाधक बनेको बताएका थिए। प्रतिपक्षमा भएकाले एमसिसीबारे धारणा नबनाएको र सोबारे सरकारको धारणा कुर्ने भन्दै ओलीले आफूहरूसँग सरकारले एमसिसीबारे छलफल नगरेको भेटका क्रममा बताएका थिए। सभामुख लगायत केही व्यक्तिहरूको भूमिकाका कारणले यो हुन सकेन। अहिले हामी अपोजिसनमा छौँ, हाम्रो भूमिका बदलिएको छ। हिजो हामी सरकारमा हुँदा हामीले जे गरेका थियौँ, आज हामी अपोजिसनमा हुँदा हामीले त्यो गर्न मिल्दैन। तपाईँहरू पनि थाहा छ डेमोक्रेसीमा अपोजिसन भनेको रोल के हो, रुलिङ पार्टीको रोल के हुन्छ। त्यसो हुँदा अपोजिसनमा भइरहेको अवस्थामा हामीलाई रुलिङ पार्टीले अहिलेसम्म यो विषयमा कुनै कुराहरू छलफल गरेको छैन। रुलिङ पार्टीका तर्फबाट कुनै डिसिजन पनि नआइरहेको र कुनै पनि किसिमको एप्रोच हामीलाई नगरिरहेको वर्तमान अवस्था हो। यो अवस्था सुमार भेटघाटमा व्यस्त रहँदा एमसिसीको विरोधमा केही स्थानमा प्रदर्शन समेत भएको थियो। उपाध्यक्ष सुमारले शुक्रबार प्रधानमन्त्री शेरबहादुर देवासहित सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत माओवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका सङ्घीय परिषदका अध्यक्ष बाबुराम भट्टराई लगायतका नेताहरूसँग भेटघाट गर्ने बताइएको छ। काठमाडौँ आउनु अघि बुधबार उपाध्यक्ष सुमारले एमसिसीबारे जनस्तरमा उठेको प्रश्नसहित सरकारले पठाएको 11 बुँदे मूल प्रश्नसहितको पत्रको अमेरिकी दूतावास मार्फत जवाफ दिएकी थिइन्। एमसिसी टोली नेपाल रहँदा विरोध प्रदर्शनलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको छ। नेपालको गरिबी घटाउन तथा दिगो सामाजिक आर्थिक विकासका लागि 4 वर्ष अघि अमेरिकाको सरकारी निकाय एमसिसी बीच सम्झौता भएपछि सुमारको भ्रमण पहिलो उच्च स्तरीय भ्रमण हो। एमसिसीको पक्षमा प्रमुख प्रतिपक्षी दल एमाले भए पनि सत्तारूढ दलभित्रै फरक मत छ। यो भ्रमणले एमसिसीको पक्षमा माहौल सिर्जना गर्छ वा नेपालको राजनीतिमा थप ध्रुवीकरण निम्त्याउला, यसका प्रभावबारे थाहा पाउन भने केही समय कुर्नै पर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट जगन्नाथ दुलालको रिपोर्ट।